नमस्ते तपाईँ सबैजनालाई स्वागत छ सुगत भ्लग्स यूट्यूब च्यानलमा। र आज चाहिँ हामी अहिले 4:25 बजेर छ, हामी चाहिँ घर फर्किँदैछौँ। आज अचानक हाम्रो सानो काम परेकोले गर्दामा म र अङ्कल फर्किँदैछौँ। सो यति बेला हामी अलगडामा छौँ, बाइकको टायरमा हावा लाएर चाहिँ अब हामी घरतर्फ जाँदैछौँ। अनि जाँदा जाँदै हाम्रो चाहिँ गाउँमा चुचे ढुङ्गामा भनौँ न मेला लाग्दैछ। सो त्यो मेलामा पनि अलिकति पसिकन जाने, सो जाँदा जाँदा रात पर्छ जस्तो छ। त्यसले हेर्दै गर्नुहोस्। अब चाहिँ सिधै म आउनु भेट्नेछौँ च्यानलमा। जतिजना नयाँ हुनुहुन्छ तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके, फुल सेटअप भयो। अब घाम दामी लागिरहेछ हो। हामी चाहिँ अलगडाबाट निस्केको दुई भाइ। ओके, सो फेरि पनि एकपल्ट तपाईँहरूलाई स्वागत छ म त भ्लग सेटअपमा। अनि यस, आज चाहिँ हामी अचानक भनेर प्लानिङमै हो, अचानक त होइन, तर अब घर जानु परेकोले गर्दामा चाहिँ हामी चाहिँ दुई भाइ घर लाग्दैछौँ। हाम्रो एक दुईवटा काम हुन्छ, त्यही कारणले गर्दामा हामी फेरि आउनेछौँ। फेरि यतारै मतलब यता नै आउनु पाउनुपर्छ होइन। सो अस्तिको वेडिङको तपाईँहरूले भ्लग हेर्नुभयो भने वेडिङको एडिटिङ काँचै छ, त्यही कारणले गर्दामा हामी आउनुपर्छ। अहिले चाहिँ हामी देख्यौँ र मलाई लाग्दैछ जाँदा जाँदा रात पर्छ जस्तो लाग्दैछ होइन। अन्त घाम चाहिँ अब यस्तो भइसकेको छ, दिन पनि फगी फगी टाइपको भइरहेछ। अनि तपाईँहरूलाई अगावै क्षमा माग्न चाहन्छु, मेरो चाहिँ गोप्रोमा चाहिँ अहिले चाहिँ अब एडाप्टर छैन। यहाँबाट चाहिँ हामी लाग्नुपर्छ उकालो हो, माथिल्लो रोड चाहिँ अलिक राम्रो छ नि त। अब यो बाटो चाहिँ डेलोको बाटो हो। आहा, यो त साउरो छ बाटो, तर बाटो चाहिँ राम्रो छ, साउरो तर राम्रो छ बाटो चाहिँ। बात एउटै हो, तल रै हो, अलिकति पनि फरक छैन भन्छ, त 10 किलोमिटरै हो भन्छ। 10 किलोमिटर है रोड, 10 किलोमिटरै भन्छ होइन। त्यही कारणले गर्दा चाहिँ अब मलाई चाहिँ यो बाटो सुविधा लाग्छ। कालिम्पोङको हमेसाको जाम हो, वान वे भएर पनि बाटो सानो भएकोले गर्दा हो त्यो चाहिँ। ओके, के चोकको हुन्छ होला, नम्बर चोक है, नम्बर चोक यहाँ चाहिँ हाम्रो भित्र चाहिने यहाँ कहाँ कालिम्पोङ बजार। यहाँबाट चाहिँ हामी सिधा अगाडि गएर त्यहाँबाट चाहिँ राइट जानुपर्छ, ठिक छ। राति पुग्छ जस्तो छ हामी आज, तर हामी राति पुग्ने हिसाबले नै निस्केको, सो त्यो भएर चाहिँ के अब हामी लेफ्ट राइट जानुपर्छ। यहाँ चाहिँ रे राइट जाना होला हाम्रो। ओके,
पार्किङ नभएपछि चाहिँ यसो राख्नु भएन। अब रात पनि पर्न लाग्यो, हामी तल हालियो पनि बिनाड्यौँ। अन्त यो त एनएच कुन चाहिँ अङ्कल थियो जाँदा रात पर्ने रहेछ, अहिले पनि रात पर्न आइसक्यो। सायद गोप्रोको त झन् लो लाइटले गर्दा आउँदैन जस्तो लाग्दैछ। त्यो हामी चाहिँ अब राति नै पुग्ने रहेछ भन्ने कुरा चाहिँ कन्फर्म भयो, तर अब हामी चाहिँ चाहेको नै रात। यो चाहिँ आफ्नै टाउकोबाट चढेर आफ्नै टाउकोबाट आउने है। ओके, अहिले चाहिँ हामी नेसनल हाइवे जोडियौँ यहाँबाट चाहिँ। यहाँबाट राइट गयो भने सिक्किम, लेफ्ट गयो भनेदेखिको बङ्गाल, सिलगढी। त्यो भए पनि रिम रिममै पनि हामी टिस्टा गइरहेको थियो। ऊ माथि देख्दै गाउँ चाहिँ कुन चाहिँ अङ्कल? उमाथि हो ममाया त यता त होइन। ओके, यसका बेन्चलाई पनि हामीले क्रस गऱ्यौँ। फुलाइ पुग्यो, रात पऱ्यो त मकै बिरिकबाट चाहिँ हामी चाहिँ उकालो लाग्ने हो, सिधै चुचे ढुङ्गा मेलातर्फ। भुलोलो चाहिँ नारै नारै छाडेको हो। ओके, अब चाहिँ हामी लाग्यो अब उकालो, फेरि उकालो। पछाडि बस्नु हुँदैन, लडाउँछ त्यस्तो। सिलिन्डर रहेछ अन्त के हो, सिलिन्डर होइन अगाडिको? फिलहाल चाहिँ हामी बिरिकमा छौँ, बाइक यहाँ छ। सो आ, दुईजनाको चाक चाहिँ मेरो होइन जस्तो फिल भइरहेको छ होइन? ल, चाक त मेरै होइन जस्तो भइरहेको छ, किन आज पुरा आज के भयो भयो दुईजनालाई चाक बिजाएर बिजाएर भन्दा पनि टट्टाएर झन्डै मैले त्यहाँबाट आउँदा हामी कहाँ कहाँ ट्राभल गर्छ, तर आज चाहिँ फर्किँदा चाहिँ यस्तो हुँदैछ, किन हो याद छैन मलाई। मलाई पनि गले पुरा छिन बिसाइरहेछ हामी बिरिकको यो जङ्गलमा। तपाईँहरूलाई मेरो रेगुलर भ्युवर्सहरूलाई याद छ, बिरिकमा जहिले पनि म राति होस् या त सिलगढी जाँदा यो बाटो जान्छ भने म यहीँ डाँडामा चाहिँ रोक्छु। देख्दैन त रहेछ अन्त है, यहाँ छ भाइ चुचे ढुङ्गा मेलामा गएर भेटौँ है सिधै। ओके, हामी चाहिँ आइपुग्यो मेला, यहीँ हो मेला चाहिँ। त्यही आज गाडीहरू कम्ती छ त अन्त, लास्ट भन्दा आज त। ओके, हामी आइपुग्यो चुचे ढुङ्गा मेला विथ सेफली, सेफली आइपुग्यौँ। सो थ्याङ्क्स टु गड। अब यहाँबाट चाहिँ हामी फेरि हामी सुकु सल्सन फर्किनु पनि हुन्छ हाम्रो बाइक यहाँ पार्किङ गर्नु आइदिएको लागि। सो यहाँ यो चाहिँ मेलाको अब एकछिनमा चाहिँ प्रोग्राम सुरु हुन लागिरहेको छ। गोप्रोको चाहिँ लो लाइटमा चाहिँ यस्तै हो प्रब्लम। सो डाइस खेलाउँदैछ यहाँ, यस्तो छ हो। अब केही सिनमा चाहिँ आज चाहिँ सुरक्षा सेन्चुरी भनिँदैछ। सो त्यस्तो छ। सुधन सुब्बाको
Quality in Jamal Jay. Quality in Jamal Jay. In that is asked if any Pipino was kind of 26 my A sports my father's a little bit of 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 यो दस को कति वडा दस को तीन वडा तीनटा तीनटा आ म गाडा गर्दिन है त ए तिमीहरु त अनि भोलि नि बेकारी हुनेछ त अनि एक आपसको वैचारिक मतभेद भएको हामी पाइरहेका छैनौ यसको निम्ति तपाईहरु प्रति हामी एकदमै आभारी छौ अब चाहिँ मेलाबाट चाहिँ हामी चाहिँ जान लागेको छौ अब मेलामा चाहिँ यस्तो बेला त भिड छ मान्छेहरु सो गाइस अहिले चाहिँ हामी अलिक मुनि छौ अंकल कस्तो भयो अंकल आजको यात्रा दामी हो अलिक आज टटायो है As a sock ever race, you are quite not that I got to be. Now, this is more I'm not tired as a bit of money. So, especially as a good video, say about me, Tabala, yet some doggy money on a son. I mean, graduation sock ever see. I mean, sorry, charity and Nicolago. And then I mail up any as you last year when I say, I mean, I'm a page go like you, Gloria Flappens, Tabala, follow on back. Seven, you go kindly go out of Facebook page, Matabala, follow Gordinos. त्यसको लागि चाहिँ हामीले एक दुईटा भिडियो गर्नु थियो डान्सिङ भिडियोहरू हैन सो हामीले भिडियो गरेको छौ त्यो भिडियो अपलोड पनि गर्छौ चाँडै हैन अन्त अहिले चाहिँ हामी आल्को मुनि परिस आजको ब्लग म यही एन्ड गर्न लागिरहेको छु आई होप तपाईहरु यहाँसम्म हेर्दाखरि तपाईहरुले पक्कै पनि राम्रो नराम्रो लागे पनि तपाईहरुले आफ्नो कमेन्ट राखिदिनुस् जस्तो छ त्यस्तो जेन्युइन जस्तो लाग्छ त्यस्तो कमेन्ट राखिदिनुस् र यसरी नै तपाईहरुले हौसला बढाउँदै जानुस् मेरो र मसँग बन्नुस् थ्यांक यू यो तपाईहरुले बेलुका हेर्दै हुनुहुन्छ नि गुड नाइट बिहान हेर्दै हुनुहुन्छ नि गुड मर्निंग हो यहाँ चाहिँ हाम्रो चाहिँ रात परेको छ सो गएर एकदम रेस्ट गर्ने हो थाकेको छ सो दुई तीन दिन बाद फेरि पनि हामी कालिम्पोङ फर्किँदै छौ सो दुई तीन दिन घरमा रहदाखरि भोलिको ब्लगमा अब के कस्तो हुन्छ म जान्दिन सो स्टे ट्युन है र च्यानललाई नयाँ हुनुहुन्छ भने दिनको च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र भेटौँ पक्कै पनि अर्को भिडियोमा बाई सी यू इन द नेक्स्ट भिडियो बाई टेक केयर